मान्छे सुती गर्छ नि सुतिर गर्ने काम छुट्टै हो नि भाइ त्यो कुन चाहिँ नट खोल्यो तिमीले कुन भन्नुहुन्छ यार त्यो नट हाल न यताको ठ्याक्कै यतातिरको अपोजिटमा पर्ने नट हो के त्यो नट यताको अपोजिटमा पर्छ हेर त अनि परेन त कुन चाहिँमा पर्यो तिमीलाई कुन चाहिँको नट खोल्यो पलै देखिन्छ त यार मुसी मटाएको नगर पार यसरी यसो ताने जस्तो गर न यता त तानिन्छ कि हो के हो नि भाइ भनेको यसरी निस्किन्छ कि फत्ता तान्दाखेरि फत्ता तानेर त कहाँ निस्किन्छ हौ यसरी अझै भिडियो ल ल ल यो निकाल्न मिल्दैन यसलाई निकालेर फाल्दैन किन फान्ने अहिले फेरि अनि गाँड फाट्छ सेट गर्ने बेला अनि यो तिमी छौ त यार अनि यार इन्जिनियर हेर यस ल निकाले ल त्यसलाई एप्लाई गरेर राख्दै बस एक सुरको मर्को पेपर ल्याउँछु यो तपाईँले फेरि किन उल्टापुल्टा गर्नु अहिले के भयो ल यति ठाडो छोडिदिनु नि यार अहिले सेट गर्ने अनि मैले छोको छु त बुझिलो त ठिक छ के भयो हामीसँग सह गर्ने हुन्छ ए त्यो नलगाऊ त्यो लगाउनु हुँदैन रे त्यसमा फलाम लगाउनु हुँदैन रे के आफै जा यसो यताउता गरेर हल्लाएर हाल न त्यो यसले पुछ अब त्यसो जो निस्क्यो सबै खोइ यहाँ राख नि त्यसलाई पुस्ने कुरा पनि लडा के दनै पाइयो भने मजाले पुछ मजाले 5-0 हटाइदिने हो म त यताबाट गरेको त्यहाँबाट झर्छ त तिमीले उल्टो गर्यो कि यतिकै बसेर आज त्यो त्यस्तो नगर भाइ त्यो आँखामा पऱ्यो भने भाइ सक्ने नि त आँखा त्यसो त्यो म्याग्नेटिक हुन्छ नि यो ल भएन अब यसलाई पनि पहिला एकचोटि सफा गर्नु सरक्क यसलाई एकछिन त्यसलाई गर्छै गर्दैन यार यसलाई त हातले मात्र हो कपडाले नगर हो के हातले यसलाई झारीमा यो म्याग्नेट हो नि त म्याग्नेट हो कि भाइ यसलाई कपडाले होइन कि केही फरक पर्दैन त तपाईँ किन हात्ती लाग्यो हो र फरक पर्दैन नि त्यो टाँसिरहनु त हो नि त्यसमा हो यार पुरै टिलीको टल्किने होइन अलिअलि बुझ्नु त झारेको हो हातले झारिरहेको थियो त त्यहाँ त केटाहरूले त यो कहाँ थियो कुन चाहिँ यहाँ राख न खोइ ल त्यहाँ छ है चल्यो यसो उठ गर त यसलाई यसो पुस्यो त्यसले चाहिँ
घुमाऊ छेउबाट यसो छेउबाट गराउनु बा छोड्दै मुसी छोड्दै अरूको प्रिन्ट हाल्दाखेरि देखिहाल्छ